नमस्कार साथी और सबैजनालाई स्वागत छ हाम्रो अर्को भिडियोमा। र यो भिडियो हामी लिएर आएका छौँ नेपाली बोइक ल्यान्डको आगको पर्फर्मेन्स, र यो चाहिँ हुनेछ सिडब्ल्युएल डे फोरमा। सिडब्ल्युएल डे फोरमा के भएको थियो हजुरहरू हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो वार थियो कुनै चाइनिज हो कि कोरियन क्ल्यानसँग। सो त्यो क्ल्यान चाहिँ थियो हाम्रो चाइनिज क्ल्यान, र यो वार चाहिँ हामीले जितेको थियौँ 2 स्टारले। अब 4 बेस चाहिँ यसमा 3 स्टार भएको थियो हाम्रो तर्फबाट, र त्यससाथै ओपोनेन्टले हाम्रो चाहिँ डबल ट्रिपल 3 बेस मात्र 3 स्टार गरेको थियो, जसले निकै इफेक्ट पाऱ्यो त्यो फाइनल स्कोरमा। र यहाँ चाहिँ केही 3 स्टार भएको थियो, र फर्स्ट 3 स्टार थियो भाइब ब्रोको, सेकेन्ड 3 स्टार थियो म्याक ब्रोको, थर्ड थियो सन्तोष गुप्ता ब्रोको, अनि फोर्थ थियो गेम ब्रोको। सो अब हामीले चाहिँ यिनी एट्याकरलाई फिचरिङ गर्नेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस् त, बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला, किनकि हजुरले हाम्रो अपडेट निकै छिटो पाउनु, हामीले हालेको भिडियोको अपडेट निकै छिटो पाउन सक्नुहुन्छ। सो अब हामीले हेर्छौँ भाइब ब्रोको एट्याक, अनि हजुरलाई थाहा नै होला भाइब ब्रो हाम्रो पुसर पनि रहेको छ, निकै पुस निकै राम्रो पुसर हुने नि नेपालको टप प्लेयरमा देखिरहन्छन्। सो ओके, यहाँ जस्ट एउटा आर्चर छोडिदिएका थिए, र क्विन पछाडिबाट डबल कोकोनट लुन एक्सट्रिम एयर बम र त्यो सिकिङ एयर माइनलाई ट्रिगर गर्नको लागि, र त्यहाँ पनि केही मात्रामा आइक्यू युज गरेको थियो, दुईतिर छोडेका थिए लुन, किनकि एकै ठाउँ नछोडेर दुईतिर छोड्नु भनेको दुईवटा साइडकै माइन्सहरूलाई ट्रिगर गर्नु हो। र त्यो स्क्याटर सर्टले अझै ड्यामेज दिइरहेको छ, स्क्याटर सर्टतर्फ पक्कै लैजान खोजेका छन् क्विन, तर क्विनले मान्ने छिन् कि छैनन् त्यो चाहिँ हेर्नुपर्ने कुरा हो। क्विनले मानिसकेकी छिन् जस्ट कारण त्यो स्क्याटर सर्ट डाउन हुन, त्यसको एकदम के भनौँ मैले त फिक्स नै हो, किनकि वेन ए लेडिज वान्ट्स सी क्यान डु एभ्रिथिङ। कमेन्ट डाउन इन द कमेन्ट सेक्सन इफ यु एक्सेप्ट इट अर नट। र ओके, अब सुपर वाल ब्रेकर छोडिसकेका छन्, सुपर वाल ब्रेकर छोडिसकेपछि उताबाट एक्सपोले सिसी एक्स एक्सपोले एट्याक गरिरहेको छ आर्चर क्विनले, त्यसबाट सिसी पनि लुट भइसकेको छ। र अब त सिसीमाथि थोरै बेर लाग्नेछ हाम्रो क्विनलाई त्यो सिसी क्लियर गर्नको लागि, र त्यो चाहिँ क्विनले चाहेपछि पनि त्यो पनि भइहाल्छ, र पोइजन स्पेल लाभा पोइजन स्पेलले लाभा पप्सहरूले थोरै मात्रामा स्लो डाउन गर्नलाई सहयोग गर्नेछ। र उताबाट हाम्रो हाइब्रिड ट्र्याक स्टडी थियो, त्यसैले माइनस र हगहरू डिप्लोय हुन सुरु भइसकेको छ, र त्यो फ्रिज हेर्न सक्नुहुन्छ 3-4 डिफेन्सेसलाई एकैचोटि अँगालोमा लिँदै फ्रिज गरिदिएको छ त्यो फ्रिज स्पेलले। र यो भाइब ब्रोको चाहिँ एट्याकलाई निकै नै मान्नुपर्छ, र यता क्विन जस्ट लास्ट लेभलमा तर अझै पनि आफ्नो होप नहार्दै अझै नै फ्रिज छोडिदिएका छन्, त्यतातिर नि हेर्न भ्याएका छन् उनले, र ग्रान्ड वार्डन एबिलिटी पनि छोडिसकेका छन् एकदम राइट टाइममा। र यो चाहिँ एकदम एकदम यो चाहिँ काबिलियत तारिफ नै थियो, उनको तारिफ दिनै पर्ने थियो उनको यो अट्याकको लागि, र यो अट्याक 3 स्टार हुनै नै पर्ने थियो, किनकि त्यो चारैतिर जब त्यो ध्यान जानुपर्ने हो जुन चाहिँ त्यो चाहिँ ध्यान गएको छ, यिनको सबै कुराको टाइमिङ एब्सोल्युटली करेक्ट भएको छ। र अब यो बेसमा अझै धेरै ग्रुप्सहरू छन् र कम डिफेन्सेसहरू डाउन हुन बाकी छन्, जसले गर्दा यो बेस निकै नै छिटो 3 स्टार हुनेछ। 4 इन्टु स्पिडमा आएर रोयल च्याम्पियनको एबिलिटी छोडिसकेका थिए, किनकि हामी अगाडि गइसकेका थियौँ। ओके, अब यो एट्याक यसरी 3 स्टार भयो, साउट आउट टु भाइब ब्रो, हि इज अलवेज अ ग्रेट एट्याकर है। ओके, लेट्स गो टु नम्बर नाइन 3 स्टार गरेको थिए म्याक ब्रोले। ओके, म्याक ब्रोले 3 स्टार गरेको बेस चाहिँ थियो यस्तो, र अब उनले 3 स्टार गरेका थिए यति बोलर एट्याक स्ट्राटेजीले, र यहाँ पनि वार्डन वक सुरु भइसकेको छ। अब हामीले अघिल्लो भिडियोमा पनि एउटा वार्डन वक हेरेका थियौँ, हजुरलाई कतिको याद छ? ओके, यति हजुरलाई याद छ त्यो अट्याक कसले गरेको थियो कमेन्टमा भन्न नबिर्सिनु होला। अब यो एट्याकमा वार्डन वक सुरु भइसकेको छ, यतातिर मिनियन्स र आर्चरहरू सुरुमै अर्ली क्लिनअपको लागि, किनकि पछि केही प्रब्लम नआओस् भनेर, र यताबाट मिनियनले थोरै फनेलिङमा हेल्प गर्दैछ, र त्यसाथै डबल जम्प छोडिदिइसकेका छन् ट्रुप्सलाई यताबाट इन्टर गराउने, उनको सोच एकदम परिपक्व सोच लिएर हिँडेका छन्। र ओके, म्याक ब्रोको यो एट्याकमा अब यति छोडिदिइसकेका छन् पछाडिबाट विच, त्यसपछि बोलर्स, अब
क्वीन छोडिसकेका छन्। क्वीन छोडिसकेपछि जुन चाहिँ त वाल जम्प गरिसकेका छन् हाम्रा ट्रुप्स र हिरोजहरूले, र त्यससाथै त्यहाँ एकदम कडावाला डिस्ट्रक्सन भइरहेको छ। र अब इगल आर्टिलेरी र यो सिसी र यो स्क्याटर सर्ट र इन्फेनोवाला जुन चाहिँ यो कोर सेक्सन छ यहाँनिर चाहिँ अलिक थोरै जे हुनेछ जस्तो देखिएको छ। तर यहाँ तर यिनले यहाँ यतातिरबाट चाहिँ हाम्रो वर्ल्ड रेकर्ड छोडिसकेका छन् जुन चाहिँ टाउन हल सिम्फममा इजिली पुग्नेछ। र वर्ल्ड रेकर्डमा थियो डबल 80 र सिङ्गल बल्क, आई गेस त्यही नै होला। र अब हिल गरिरहेको छ हाम्रो हिलर चाहिँ निकै राम्रो काम गरेको, सिङ्गल टाका इन्फिनो टावरले थोरै प्रब्लम दिइरहेको छ। यताबाट रोयल च्याम्पियन र यो बेस चाहिँ आधा भाग निकालेको छ हाम्रो बोलर 80हरूले, एउटा थोरै भाग निकालेको छ हाम्रो रोयल च्याम्पियनले, थोरै भाग निकालेको छ हाम्रो सिसीले, यानि कि वर्ल्ड रेकर्ड र सिसीको ट्रुप्सहरूले। सो यस्तो तरिकाले यो बेस्ट थ्री स्टार भएको छ। वर्ल्ड च्याम्पियनको एबिलिटी अझै बाँकी छ र तर र त्यो एबिलिटी छोड्न साथ त्यो इन्फेनो टावर पनि हाफ हेल्थ हुनेछ, हेल्थ हुनेछ। र त्यससाथै इन्फेनो टावर हिलर्समा चाहिँ लक थियो, केही प्रब्लम भएन। त्यही भएर हिलर्स अहिले चाहिँ रोयल च्याम्पियनमा चाहिँ लक भइसकेका छन्। त्यसैले रोयल च्याम्पियन पनि केही मात्रामा हेल्दी र यो एक्सपो पनि डाउन गर्ने छिन् उनले, हाम्रो काली दिदीले। र ओके क्विनको एबिलिटी अझै नै बाँकी थियो, तर त्यो लास्ट स्टेजमा आएर पनि रोयल च्याम्पियन थोरै फेल भए पनि त्यो अट्याक चाहिँ अझै बचेको थियो। त्यो क्विनको एबिलिटी छोडिसकेका छन् थोरै अट्याकलाई फास्ट गराउनलाई, हामीले त्यसै पनि यता फास्ट फरवर्ड गरिसकेका छौँ। सो ओके अब हामी लाग्छौँ अर्को रिप्लेतर्फ, हामीले चारवटा रिप्ले हेर्नेछ, त्यसैले हाम्रो भिडियोलाई छोटो बनाउने कोसिस गर्नेछौँ। त्यसैले अब हामीले हजुरलाई मेन इभेन्ट्स मात्रै देखाउनेछौँ। सो यो अट्याक चाहिँ हामीले हेरिसकेका छौँ। अब हामीले हेर्छौँ विशाल लामाको अट्याक, सरी सन्तोष गुप्ताको अट्याक, जुन चाहिँ थियो बेस नम्बर 10। विशाल लामाको हामीले अघिल्लो पाली हेरेका थियौँ उनको अट्याक, जुन चाहिँ त्यो लास्टको इलेक्ट्रो ड्रागन अट्याक थियो। र यो चाहिँ छ सन्तोष गुप्ताको येटी बोलर अट्याक। सुरुमा इलेक्ट्रो ड्रागन छोडिदिएको छन् एउटा फनेल इन्क्रिएट गर्नको लागि, र टाउन हलको साइडतिरबाट ट्रुप्सहरूलाई इन्टर गराउने सोच लिएर उनले अर्को स्पेल छोडिसकेका छन्। र हेर्नुपर्ने कुरा चाहिँ यतातिर जुन चाहिँ यो इगल आर्टिलेरी छ त्यसलाई थोरै मात्रामा इग्नोर हालिदिएका छन्, किनकि उनले त्यो कम्पार्टमेन्ट सम्हाल्ने बेलामा थोरै आउने छैन। र तर त्यसको लागि जम्प स्पेल छ जस्तो लागिरहेको छ हामीलाई। र हेरौँ उनले अट्याकलाई कसरी एक्जिक्युट गर्छन्। ट्रुप्सहरू छोडिसकेका छन् पछाडिबाट, चिफ प्यारेक ग्रान्ड वार्डनको अर्ली टाइमिङ, ट्रुप्सहरू छिटै नमरुन् भन्ने उद्देश्यले। र जब त्यो रेस स्पेलमा परे तिन ट्रुप्सहरू बहुत फास्ट भए, त्यसले धेरै डिस्ट्रक्सनहरू अब्जर्भ गरेनन् उनीहरूले, र टाउन हल पनि छिटै डाउन भयो। र क्विन पछाडिबाट आफ्नो दम लगाउँदै, र यो हाम्रो सिङ्गल टाइगर इन्फिनो टावर चाहिँ उतिखेर डाउन हुनेछ। र त्यो देख्न सक्नुहुन्छ जम्प स्पेलको पोजिसनिङ निकै नै पर्फेक्ट, यता मल्टिपल टाइगर इन्फिनो टावर बचेको छ, केही एटीहरू बाहिर आएका छन्। र त्यससाथै भित्र बारबेरियन किङको एबिलिटी छोडिसकेपछि त्यहाँ तवाई मजिसकेको छ। रोयल च्याम्पियन जुन चाहिँ छोडिदिएका छन् उनले ह गरेको पछाडि, जसले चाहिँ हगरले चाहिँ ट्याङ्किङ गर्नेछ, र पछाडिबाट रोयल च्याम्पियनले हगलाई सपोर्ट गर्नेछ। र देख्न सक्नुहुन्छ जब त्यो सिसीको हग कति मजाले अझैसम्म टिकिरहेको छ, यताको कम्पार्टमेन्टको एक्सटर्नल बिल्डिङहरूलाई डाउन गर्न सहयोग गरेको छ। र यस्तो गर्दै यो बेस्ट थ्री स्टार हुन पुग्छ। र त्यो रोयल च्याम्पियनको एबिलिटी अझै पनि बाँकी थियो, र त्यो स्क्याटर सर्ट पनि उतिखेर डाउन हुन्थ्यो, र क्विनको एबिलिटी एक साइडतिर अझै नै बाँकी थियो। र स्क्याटर सर्टले हाम्रो ग्रान्ड वार्डनले अझै एक सर्ट दिएको भए त्यो जाने थियो, र ग्रान्ड वार्डन उता गयो, तर उता एटी पनि थियो, एटीले आफ्नो काम गर्यो। त्यसर्थै अब क्विनको अझै पनि एबिलिटी बाँकी नै थियो, त्यसर्थै अब यो ड्याग थ्री स्टार हुन पुग्छ, र यसरी यो बेस्ट हुन्छ थ्री स्टार। अब हामी जान्छौँ आजको दिनको लास्ट अट्याक हेर्नको लागि। लास्ट अट्याक हेरेको छौँ हामीले सन्तोष गुप्ताको, र यो हेर्नेछौँ हामीले गेम ब्रोको। गेम ब्रोले अट्याक गरेका छन् नम्बर 11 को लागि। ओके नम्बर 11 को बेस वाल चाहिँ म्याक्स देखिँदैन, अब अरू चाहिँ ठिकै म्याक्स छ जस्तो लाग्यो, तर वाल चाहिँ म्याक्स देखिएन। वार्डन वर्क यसमा पनि सुरु भइसकेको छ, बेबी ड्रागन थोरै पनेल क्रिएट गर्नको लागि, वार्डनलाई एउटा सही पोजिसनको तर्फ पढाउनको लागि। अब अफकोर्स वार्डन वर्क भइसकेपछि अब उता अर्को साइडतिरबाट उनले फनेलिङ गर्न पनि छिटै सुरु गर्नेछन्, र ट्रुप्सहरूलाई कताबाट इन्टर गराउँछन् त्यो चाहिँ हेर्नुपर्ने कुरा। डबल जम्प लिएका छन् कहाँ प्रयोग गर्नेछन् त्यो चाहिँ हेर्नुपर्ने कुरा नै हो। अब वार्डन वर्कको अब्जेक्टिभ के छ, उताबाट सिज ब्यारेक प्रयोग गरेका छन्। सुरुमा एउटा लुन प्रयोग गरे, किनकि त्यो सिज ब्यारेकमाथि आर्चर टावर लक भयो भने सिसीको ट्रुप छिटै निस्किन्छ, त्यस कारणले
सो ओके अब त्यहाँ जम्प स्पेल छोडिसकेका छन्, सिसीबाट के निस्किँदैछ, डबल येटी सिङ्गल भल्क निस्किँदैछ, एउटा आइस गोलेम छोडिसकेका छन् ट्याङ्कको लागि, र पछाडिबाट हिरोज र बोलर्स र ग्रान्ड वार्डन अझै पछाडिबाट, र हामीले यसलाई फेरि 1x2 स्पिडमा हेर्छौँ। त्यहाँ आइस गोलेम फुटिसकेको छ जसले कारण एउटा कम्पार्टमेन्ट पुरै फ्रिज भएको छ, र सिसी पनि निस्केर नै फुटिसकेको छ, र यतातिर टाउन हल पनि लगभग डाउन भइसकेको छ। सबै ट्रुप स्लो अप भएको, स्लो अप हुन सक्छन् अब, तर त्यो टाउन हलको इफेक्ट सबैमा भएन, र जुन चाहिँ यो येटी स्लो अप भयो, येटी माइट्सहरू स्लो अप हुँदै छन्, र त्यो कोरमा जुन चाहिँ हाम्रो येटी र बोलर्सहरू थियो त्यसलाई एकदम घना डिस्ट्रक्सन गर्नाले यो बेस 3-star हुन पुग्छ। ओके, येटीहरू अझै पनि केही बाँकी छन् यतातिरबाट। रोयल च्याम्पियनको एबिलिटी प्रयोग भइसकेको छ जेनरली, अब रोयल च्याम्पियन अलमोस्ट डाउन भइसकेको छ। केही त्यहाँ स्केलेटनहरू बा थिए जसले चाहिँ अझै बढी एक्स रोयल च्याम्पियनलाई डिस्ट्र्याक्टेड गरिदिए, जसलाई जसको कारण यो एट्याकमा थोरै दिक्कत आयो रोयल च्याम्पियनलाई। तर पनि उता क्विनहरू बाँकी भएको कारणले यो एट्याक इजिली 3-star आउँछ। क्विनको एबिलिटी अझै पनि छ, र यहाँ दुईवटा लुनले केही डिफेन्सेसहरू डाउन गरिसकेका छन्, मोटारदेखि लिएर हार्टर टावर गर्दै, र यो फाइनल जुन चाहिँ विजेट टावरमा थियो त्यसमा चाहिँ एउटा फ्री स्पेल छोडिदिएका छन्, र त्यो बलुनले लगभग त्यो विजेट टावरलाई सहित गराइदिइसकेको छ, र यसरी यो बेस्ट 3-star हुनपर्छ। र कस्तो लाग्यो यहाँमध्येको कुन एट्याकहरूलाई एकदम दामी लाग्यो, गेमको कि म्याकको कि हाम्रो सन्तोष गुप्ता ब्रोको कि भाइ ब्रोको, कुन चाहिँ एट्याक हजुरलाई एकदम राम्रो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, बेल आइकन दबाउन नबिर्सिनुहोस्, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, मन परेन भने डिसलाइक दिनुहोस्, र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला कुन चाहिँ एट्याक बेस्ट लाग्यो। यति भन्दै हामी बिदा हुन चाहन्छौँ। हस्त, बाई, जय नेपाल।